नमस्कार साथीहरू फेरि पनि स्वागत छ तपाईँलाई यस युट्युब च्यानल लर्न विथ पिएनकेमा साथीहरू अहिले चाहिँ हामी हेल्थ लोकसेवा तयारीमा छौँ र त्यसै सन्दर्भमा आज चाहिँ हामी पास्ट क्वेसन चाहिँ प्र्याक्टिस गर्नेछौँ चा। फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको अर्थात् फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्ट अन्तर्गत के कस्ता क्वेसनहरू पहिलाको लोकसेवामा सोधिसकेका छन् त्यो आजको भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ किनभने पास्ट क्वेसन चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ किनभने यसले चाहिँ आउने इक्जामको लागि एउटा आइडिया दिन्छ एमसिक्यू प्र्याक्टिस पनि हुन्छ यसले र यसले धेरै आइडियाहरू दिन्छ त्यसैले हामी चाहिँ आजको भिडियोमा चाहिँ हामी फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको चाहिँ एमसिक्यू डिस्कस गरिरहेका छौँ साथीहरू कृपया च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला र भिडियो मन परेमा कृपया लाइक पनि गर्नुहोला अब चाहिँ हामी क्वेसनतर्फ लाग्छौँ यसमा हाम्रो पहिलो क्वेसन रहेको छ त द अब्जेक्टिभ अफ फर्स्ट एड इन्क्लुड्स अल एक्सेप्ट अर्थात् तलको अप्सनमध्ये कुन चाहिँ फर्स्ट एड को अब्जेक्टिव में अर्थात अर्थ तीनवे चाहिए अब्जेक्टिव हो रहा कुछ कुन अब्जेक्टिव होना यह दु हजार पैंसठ साल के लोकसभा में सोधे क्वेश्चन हो साथीहर अप्शन ए रखे टू प्रिजर्व लाइफ अप्शन बी टू प्रमोट लाइफ अप्सन सी टू प्रिवेंट वर्सेनिंग अफ द पेशेंट ते अप्शन डी रहू क्योर द पेसेंट साथ इसको सही जवाब होता अप्शन डी अर्थात् टु क्योर द पेसेन्ट किनभने हामीले फर्स्ट एड गर्दाखेरि त्यसमा हामीले क्युरेटिभ सर्भिस दिँदैनौँ किनभने क्युरेटिभ सर्भिस भनेको हस्पिटलले दिने सर्भिस हो त्यसैले त्यति बेला हामी चाहिँ पेसेन्टलाई क्योर गर्दैनौँ कि त्यति बेला प्रिजर्भ गर्ने हो प्रमोट गर्ने हो र प्रिभेन्ट वर्सेनिङ कन्डिसनलाई हामी गर्छौँ तर यो क्योर भन्ने चाहिँ हस्पिटलमा मात्र भएकोले यो चाहिँ यसको सही जवाब रहेको छ त्यस्तै हाम्रो क्वेसन नम्बर सेकेन्ड रहेको छ क्वेसन नम्बर टू अल अफ द फलोइङ अल ऑफ द फ्लोइंग आर डन एज इमर्जेन्सी मैनेजमेंट फर फ्रैक्चर एंड इंजुरी एक्सेप्ट अर्थात तलक मध्य चाहिए सब चाई इमर्जेन्सी मैनेजमेंट अफ फ्रैक्चर अंतर्गत पर्द अथवा इंजुरी को मैनेजमेंट अंतर्गत पर्द एवं बाहेको चाहे ऑप्शन ए रहे ओपन आई लाइन ऑप्शन बी रहे यूज एंटीबायोटिक्स ऑप्शन सी रहे स्ट ब्लिडिंग त्यस्तै अप्सन डी रहेको छ एसएज एयर वे होइन ब्रिथिङ साथीहरू यसको सही जवाफ हुन्छ अप्सन बी अर्थात् फ्र्याक्चरको केस छ या इन्जुरीको केस छ भने त्यस्तो अवस्थामा हामीले आउने बित्तिकै इमर्जेन्सी कन्डिसनमा एन्टिबायोटिक युज गर्दैनौँ कि यदि फ्र्याक्चरको भएको बेला चाहिँ फ्लिड लस भएको हुन्छ जसको कारणले गर्दा हामी ओ आइभे लाइन ओपन गर्छौँ ब्लिडिङ भइरहेको चाहिँ इन्जुरी छ चा भने हामी ब्लिडिङ स्टप गर्छौँ एक्सिडेन्टको कारण गर्दा एयर वे ब्रिथिङहरू अब्सट्रक्सन हुनसक्छ त्यो हामीले क्लियर गर्छौँ तर एकैचोटि एन्टिबायोटिक नै इमर्जेन्सी कन्डिसनमा हामी युज गरिह हाल्दैनौँ त्यसैले यसको सही जवाब अप्सन बी हुन्छ त्यस्तै ते हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर थ्री साथीहरू सबै क्वेसनको लास्टमा चाहिँ मैले कुन सालमा सोधेको हो भनेर लेखेको छु ध्यान दिनु होला त्यो कुरा क्वेसन नम्बर थ्री रहेको चाहिँ हाम्रो फर्स्ट एड ट्रिटमेन्ट फर इन्फेक्टेड हुन्ड अर्थात् कुनै पनि उन् चाहे इन्फेक्टेड छस्तों वास्ता हमें सर्वप्रथम करें फर्स्ट एड चाहे कुन अप्सन ए यूज अफ एंटीबाटिकप्सन बी थ्रो वाशिंग यानि कि मजा ऑप्शन सी स्टॉप ब्लीडिंग स्टप स्टप ब्लिडिंग अप्सन सी रहें सुचरिंग साथी यहाँ बने कि इन्फेक्टेड वन को फर्स्ट एड ट्रिटमेंट त्यसको लागि यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् थ्रो वासिङ अर्थात् एकदमै मजाले हामी सफा गर्छौँ किनभने इन्फेक्टेड भएको छ त्यसलाई नन इन्फेक्टेड बनाउनुको लागि मजाले सफा गर्नुपर्छ चाहे त्यो भेटर दिनले होस् चाहे नर्मल स्लाइनले होस् या रनिङ टेप वाटरले होस् हाम्रो फर्स्ट एडमा चाहिँ फर्स्ट एड ट्रिटमेन्टमा पर्ने भनेको थ्रो वासिङ हो त्यस्तै हाम्रो नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर फोर विच एमंग द following इज not साइन of सक अर्थात तल को ऑप्शन मध्य कौन चाहिए सक को साइन है ऑप्शन ए नोजिया एंड भूमिटिंग अप्शन बी कोल्ड स्किन और वीक पल्स ऑप्शन बी मॉइस्ट एंड क्लाइमी स्किन अप्सन डी लो ब्लड प्रेसर साथी इसको सही जवाब पहुंचा। ऑप्शन ए अर्थात नोजिया भूमिटिंग अर्थात् सकको केसमा चाहिँ नवज्यान भुमिटिङ जस्ता साइन देखिँदैन किन सक भनेको मिल्ने चाहिँ मान्छे बेहोस हुन्छ यस्तो अवस्थामा यस्तो अवस्थामा नवजिया भुमिटिङ हुने चान्स हुँदैन यो कोल्ड एन्ड क्लाइमिट छालाहरू चाहिँ चिसिएको हुन्छ मोइस्चर हुन्छ ब्लड प्रेसर पनि लो भएको हुन्छ तर नवजियन भुमिटिङ भन्ने चाहिँ हुँदैन सकको केसमा त्यस्तै नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर फाइभ रहेको छ इफ यु फिल फेन्टिङ यु विल अर्थात् मानौँ कि तपाईँ कहीँ हुनुहुन्छ र त्यहाँ तपाईँलाई फेन्टिङ अट्याक आएको जस्तो भयो अर्थात् फेन्टिङ हुनुभन्दा पहिला मान्छेलाई थाहा हुन्छ कि मलाई अब रिङ लागिरहेको छ म ढल्छु भनेर त्यस्तो अवस्थामा तपाईँलाई पहिले नै थाहा भइरहेको छ कि म फेन्ट हुन्छु भने तपाईँ के गर्नुहुन्छ अप्सन एल भन्छ रन अवे टुवार्ड्स द हस्पिटल अप्सन बी टेक कोल्ड अर हट वाटर अप्सन सी लाइट डाउन अन द फ्लोर एन्ड सिट अप योर हेड बिट्विन योर नि अथवा अप्सन डी भनेको टेक मेडिसिन साथीहरू यसको उपयुक्त या सही जवाब भन्नु अप्सन सी हुन्छ अर्थात् त्यस्तो अवस्थामा चाहिँ हामी फ्लोरमा अर्थात् भुइँमा सुत्छौँ भुइँमा न भुइँको मतलब कि यस्तो होइन कि रोडमै पल्टिहाल्ने त्यो कुरा होइन मतलब कि हामी जेसरी भए पनि हामीले सुत्नुपर्छ या आफ्नो बसेर आफ्नो टाउको चाहिँ दुवै खुट्टाको बिचमा लान्छौँ यसमा यस्तो किन गरेको भने हाम्रो यो फेन्टिङको बेला के हुन्छ भने हाम्रो ब्रेनमा चाहिँ अक्सिजन को सप्लाई कम हुन्छ को सप्लाई भन्नाले मिल्ने ब्लड को सप्लाई कम हुन्छ जसको कारणले गर्दा फेन्ट हुनसक्छ त्यसैले हाम्रो प्रयास हुन्छ कि हामी आफ्नो लाई चाहिँ अक्सिजन सप्लाई दिउँ र त्यसको लागि हाम्रो को पार्ट ब्रेन पार्ट चाहिँ अथवा हेड चाहिँ हाम्रो हर्टको लेभलभन्दा तल हुनुपर्छ ताकि ब्लड सप्लाई राम्रो होस् त्यसको लागि हामी चाहिँ लाइटडाउन हुन्छौँ अर्थात् सुत्छौँ अथवा आफ्नो लाई दुवै यो खुट्टाको बिचमा तलब पार्छौँ जसको कारणले गर्दा हाम्रो ब्रेनमा चाहिँ ब्लड सप्लाई राम्रो हुन्छ र फेन्टिङ हुनबाट चाहिँ हामी जोगिन सक्छौँ त्यसको मतलब चाहिँ यो हो त्यसैले यसको सही जवाब अप्सन सी हुन्छ त्यस्तै हाम्रो अप्स क्वेसन नम्बर सिक्स रहेको छ भ्यासोभ्यागल सिन्ड्रम इज एसोसिएटेड विथ वान अफ द फ्लोइङ सक अर्थात् भ्यासोभ्यागल सिन्ड्रम चाहिँ कुन सकसँग सम्बन्धित छ अप्सन ए कार्डियोजेनिक अप्सन बी न्युरजेनिक अप्सन सी नेफाइलेटिक र अप्सन डी हाइपोभोलोमिक सक साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् न्युरोजेनिक सक न्युरोजेनिक सकसँग चाहिँ यो भ्यासोभ्यागल सिन्डम भन्ने चाहिँ सम्बन्धित रहेको छ त्यसैले यसको सही जवाब न्युरोजेनिक सक हुन्छ त्यस्तै हाम्रो क्वेसन नम्बर सेभेन रहेको छ फलोइङ आर द टाइप्स अफ ब्लिडिङ एक्सेप्ट अर्थात् तलको मध्ये कुन चाहिँ ब्लिडिङ्सको टाइप्स हो एउटा बाहेक अप्सन ए आर्ट्रियल अप्सन बी भेनस ऑप्शन सी बोनी ऑप्शन डी कैपिलरी साथी ब्लिडिंग होने वाने को ब्लड भेसल बाट हो तर इसमें एटा ये एंसर देख जो चाह ब्लड भेसल होने ठावे ब्लिडिंग होते हैं रोक हम अप्सन सी अर्थात बोनी में बोन में चाह ब्लड सप्लाई हो तर ते ब्लड भेसल होते ब्लिडिंग होने भैन को सही बात हो बोनी इज एक्सेप्ट ब्लिडिंग पार्ट ब्लिडिङ पार्ट बोनिङ होइन यो आर्ट्रियल ब्लिडिङ पनि हुन्छ भेनस ब्लिडिङ पनि हुन्छ र क्यापिलरी ब्लिडिङ पनि हुन्छ तर बोनिङ ब्लिडिङ चाहिँ हुँदैन साथीहरू मैले चाहिँ पछिल्ला भिडियोहरूमा यो सबै टाइप्सहरू जे जति पनि हामी यहाँ फर्स्ट एडको टपिक अन्तर्गत चाहिँ एमसिक प्र्याक्टिस गरिरहेको छु यो सबै टपिकमा मैले पहिला नै भिडियो बनाइसकेको छु तपाईँहरू त्यो भिडियो हेर्न चाहनु चाहनुहुन्छ भने कृपया च्यानलमा भिजिट गर्नुहोला अथवा केही लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएको पनि छ त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हाम्रो क्वेसन नम्बर एट रहेको छ यु इन्काउन्टर अ भिक्टिम साथीहरू यहाँ इन्काउन्टर भन्नालाई चाहिँ पुलिस इन्काउन्टर नबुझ्नु होला यो इन्काउन्टर भन्नुको मतलब कि तपाईँले कुनै एउटा भिक्टिम हेर्नुभयो जसको चाहिँ फ्याक्चर लेक छ ब्लिडिङ फ्रम फ्रेक्चर साइट अर्थात् जहाँ फ्राक्चर रहेछ त्यहाँ ब्लिडिङ पनि भइरहेछ वाट डु यु डु बिफोर ट्रान्सपिटिङ टु द नियरेस्ट हस्पिटल अथवा यसको मतलब के हो भने तपाईँले एउटा यस्तो मान्छे हेर्नुभयो जसको चाहिँ खुट्टा पनि भाँचेको छ र भाँचेको ठाउँबाट ब्लिडिङ पनि भइरहेको छ त्यस्तो अवस्थामा बिरामीलाई हस्पिटल लानुभन्दा पहिला तपाईँ के गर्नुहुन्छ अथवा तपाईँ फर्स्ट ट्रिटमेन्ट के गर्नुहुन्छ भनेर बुझ्नुपर्छ अप्सन ए भन्छ एप्लाई स्प्लिन्ट अप्सन बीले भन्छ क्लियर द वाउन्ड अप्सन सीले भन्छ एप्लाई प्रेसर ब्यान्डेज र अप्सन डीले भन्छ अलोप एभ यसको सही जवाब हुन्छ अप्सन डी अर्थात् अलपे हो माथिको तिनटै हामी गर्छौँ स्प्लिन्ट पनि लगाउँछौँ किनभने खुट्टालाई हामीले इमोबिलाइज गर्नुपर्छ किनभने फ्र्याक्चर भएको छ यदि इमोबिलाइज गर्यो भने गरेन भने कन्डिसन अझै बिग्रिन सक्छ त्यसैले हामी स्प्लिन्ट पनि एप्लाई ल क्लियर द वाउन्ड हामी उन्डलाई सफा पनि गर्छौँ किनभने फ्र्याक्चर भएको छ ब्लिडिङ पनि भइरहेको छ त्यसैले हामी कन्टामिनेट नहुन दिनको लागि हामी क्लियर गर्छौँ सफा गर्छौँ उन्डलाई त्यस्तै अप्लाई प्रेसर भान्डेज ब्लिडिङ भइरहेको छ त्यस्तो अवस्थामा हामीले प्रेसर ब्यान्डेज एप्लाई गर्छौँ किनभने ब्लिडिङ स्टप गर्नुपर्ने हुन्छ त्यसैले माथिको तिनटै गर्ने भएको हुनाले अप्सन डी चाहिँ यसको उपयुक्त उत्तर हुन्छ त्यस्तै हाम्रो क्वेसन नम्बर नाइन रहेको छ आफ्टर डग बाइट द डग सुड बी अब्जर्भ फोर अथवा चाहिँ हामीले कुनै अवस्थामा मानौँ कि कुकुरले टोक्यो भने त्यसमा चाहिँ रेबिज हुने सम्भावना धेरै हुन्छ त्यसैले हामीले डगलाई चाहिँ केही दिनसम्म अब्जर्भ गर्नुपर्छ त त्यो कति दिन हो कि कैंसम हमें डगला अब्जर्ब कर पर्चा तप्सन ए पांच देखि दस दिन अप्सन बी दस देखि चौदह दिन अप्सन सी पंद्रह देखि बीस दिन या अप्सन डी बीस देखि तीस दिन साथी इसको सही जवाब होता अप्सन बी अर्थ दस देखि प चौदह दिन चाह हमी डगलाई्जर्ब कर दस देखि चौदह दिन में डग में यदि कुछ सीमडम देखिए सीम्टम देखिए त्यस्तो अवस्थामा हामी बुझ्छौँ कि नर्मल हो केही हुँदैन भनेर त्यसैले दसदेखि चौध दिनसम्म हामी अब्जर्भेसनमा राख्छौँ कुकुरलाई त्यस्तै हाम्रो क्वेसन नम्बर टेन रहेको छ अल स्नेक बाइट सुड बी म्यानेजड बाई अल एक्सेप्ट अर्थात् मानौँ कि कुनै पनि सर्पले टोक्यो भने हामीले कसरी म्यानेज गर्ने एउटा बाहेक अथवा त्यो कुन हो चाहिँ त्यो सिस्टम हामी युज गर्दैनौँ स्नेक बाइट म्यानेज गर्नको लागि अप्सन ए क्लिनिङ द वाउन्ड अप्सन बी अब्जर्भेसन अप्सन सी इंजेक्शन इन्जेक्सन टेटानस्टक्सोइड या अप्सन डी प्लास्टरिंग, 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 प्लास्टरिंग यसको सही जवाब हुन्छ अप्सन डी अर्थात प्लास्टरिंग साथीहरु स्नेक बाइटको केसमा चाहिँ प्लास्टरिङ गर्ने कुरै भएन किनभने प्लास्टरिंग गर्ने भनेको चाहिँ फ्राक्चरको केसमा हो स्नेक बाइटको केसमा प्लास्टरिङको आवश्यकता हुँदैन त्यसैले यो चाहिँ अड वन रहेको छ यसको सही जवाब यो नै हुन्छ त्यस्तै हाम्रो नेक्स्ट रहेको छ क्वेशन नम्बर 11 व्हिच इज नॉट प्रिन्सिपल अफ म्यानेजमेन्ट अफ फ्र्याक्चर अर्थात तलको अप्सन मध्ये कुन चाहिँ फ्रैक्चर को मैनेजमेंट प्रिंसिपल में पड़ेन अप्सन ए वाश फ्रैक्चर पार्ट अप्सन बी डिटेल्ड एग्जामिनेशन अफ द बॉडी अप्शन सी मेंटेनेंस अफ ब्रीदिंग अफ विक्टिम अप्शन डी मेंटेनेंस अफ एयर वे अफ विक्टिम इसक सही जवाब होप्शन बी अर्थ डिटेल एक्जामिनेसन अफ बडी क्रैक्चर भाग फ्रैक्चर भाग तक क्लियर होता तो अवस्था में हमें फुल बॉडी एक्जामिन करने कुरे भैन फुल इक्जामिन गर्नु पनि पर्दैन र यो प्रिन्सिपल अफ म्यानेजमेन्ट अफ फ्रेक्चर अन्तर्गत पनि पर्दैन त्यसैले यसको सही सहीभाव अप्सन बी नै हुन्छ हाम्रो क्वेसन नम्बर टुवेल्भ रहेको छ पर्सिस्टेन्स माइक्रो माइक्रोअर्ग्यानिजम एन्ड अर देयर टक्सिन इन ब्लड कज अर्थात् मानौँ कि ब्लडमा माइक्रोअर्ग्यानिजम ग्रो भयो जस्तै कि ब्याक्टेरियाहरू ग्रो भयो पर्सिस्टेन्स अफ माइक्रोअर्ग्यानिजम भन्ने छ ग्रो भयो या टक्सिन प्रेजेन्ट भयो भने त्यस्तो अवस्थामा चाहिँ कस्तो खालको सक देखा पर्छ अप्सन ए हाइपोभोलमिक सक अप्सन बी एनाफाइलेटिक सक अप्सन सी सेप्टिक सक र अप्सन डी ब्याक्टेरियल सक साथै यसको सही जवाब हुन्छ अप्सन सी अर्थात सेप्टिक सक किनभने माइक्रो माइक्रोअर्ग्यानिजम ग्रोथ हुनाले चाहिँ सेप्सिस हुन सक्छ जसको कारणले गर्दा सेफ्टिक सकमा जान सकिन्छ यो ब्याक्टेरियल सक बनिन्छ किनभने ब्याक्टेरियल सक त कुनै टाइप्समा पर्दै पर्दैन सक्को त्यसैले यो ब्याक्टेरियल सक हुँदै हुँदैन र यो माइक्रोअर्ग्यानिजमले सेप्सिस गराउने भएकोले चाहिँ सेफ्टिक सक हुनसक्छ त्यसैले यसको सही जवाब सेप्टिक सक हो हाम्रो क्वेसन नम्बर थर्टिन रहेको छ वान पिन्ट अफ ब्लड इज इक्वल टु अर्थात् हामी हस्पिटल सेटअपमा काम गर्दाखेरि चाहिँ हामीलाई पेसेन्ट आयो भने भन्छ कि डक्टरले वन पिंट ब्लड दे टू पिंट ब्लड दऊ यो वास्तव में हमी वन प्रिंट भाई कति बुझ् ऑप्शन ए चार सौ पचास एम एल बी चार सौ अस्सी एमएल ऑप्शन सी सात सौ पचास एमएल या ऑप्शन डी छ सौ एम एल साथी इसको सही जवाब बुझन बी अर्थात चार सय असी एम एल चार सौ अस्सी एमएल लाई वन प्रिंटर भर चार सौ एम एल को चाहिए एनएस या कुछ लिक्विड चाहिँ फ्लुइड चाहिँ आउँदैन तर हस्पिटल सेटअपमा वान पिन्ट भन्यो भने हामीले वान बोलास अथवा पाँच सय एमएल भनेर बुझ्छौँ तर एक्ज्याक्टली भन्यो भने वान पिन्ट इजकल टू फोर हन्ड्रेड एट्टी एमएल हुन्छ त्यसैले यो क्वेसन ध्यान राख्नु होला वान पिन्ट भनेको पाँच सय एमएल होइन कि चार सय अस्सी एमएल एक्ज्याक्ट हुन्छ तर हस्पिटल सेटअपमा चाहिँ वान पिन्ट भन्नाले हामी चाहिँ पाँच सय एमएल एउटा बोटल भनेर बुझ्छौँ हामी अब तस्ते हमेशन नंबर फोर्टिन द मोस्ट कमन पोइजनंग इन नेपाल अर्थात नेपाल जस्तो देश को सन्दर्भ में मोस्ट कमन पोइजनिंग चाई कौन अप्सन ए केरोसिन अप्सन बी अर्गानोफोरस अप्सन सी पारा सिटामोल अप्सन डी रखे कार्बन मोनोअक्साइड इसको सही जवाब होता अप्सन बी अर्थात अर्गनोफोरस पोइजनिंग चाई मोस्ट कमन पोइजनिंग इन नेपाल हो यदि बचाउ केसमा भन्ने हो त्यस्तो अवस्थामा हामी केरोसिन बुझ्थ्यौँ तर आजकल केरोसिन पनि नपाउने भएकोले यो केरोसिन पनि पर्दैन तर यहाँ जेनरली सोधेकोले यसको सही जवाब चाहिँ अर्ग्यानिक फोस्फोरस पोइजनिङ नै हुन्छ त्यस्तै हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर फिफ्टिन रहेको छ दि पर्सेन्टेज अफ बन इज क्यालकुलेटेड बाई अर्थात् बनको केसमा चाहिँ हामी कति पर्सेन्ट बन भएको छ भनेर हामीले क्यालकुलेट गर्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा चाहिँ हामी कुन रुलको हिसाबले चाहिँ पर्सेन्टेज छुट्टी आउँछौँ त कति पर्सेन्ट बर्न भएको छ भनेर अप्सन इलेभेन भन्छ रुल अफ फाइभ अप्सन बी इलेभेन चाहिँ रुल अफ नाइन अप्सन सी इलेभेन चाहिँ रुल अफ ट्वेन्टी या अप्सन डी रुल अफ फिफ्टी साथीहरू बनको केसमा हामी बर्न पढ्ने बेलामा पनि डिस्कस गरेका थियौँ यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छ नभने माथि आई बटनमा लिङ्क आएको छ होला त्यहाँबाट हेर्नुहोला बनको केसमा हामी वालेस रुल अफ नाइन भनेर पढेका थियौँ जो चाहिँ कति पर्सेन्टेज बर्न भएको छ भने त्यो क्यालकुलेट गर्नलाई युज हुन्छ त्यसैले वालेस रुल अफ नाइन भनेको चाहिँ रुल अफ नाइन नै हो त्यसैले यसको सही जवाब चाहिँ रुल अफ नाइन भनेर बुझ्नुपर्छ त्यस्तै हाम्रो नेक्स्ट क्वेसन क्वेसन नम्बर सिक्सटिन रहेको छ हाउ ओफन डु यु गिभ ब्रेथ टु एडल्ट अन माउथ टु माउथ ब्रेथिङ अथवा कुनै पनि एडल्टलाई चाहिँ ब्रेथिङ प्रब्लम छ त्यस्तो अवस्थामा हामीले माउथ टु माउथ रेस्पिरेसन दिने अवस्था आयो भने हामीले कति को अंतराल में ब्रेथिंग दिशा मुखब अप्सन ए वस एवरी सेकेंड अर्थ हरेक सेकेंड में एकचोटि ऑप्शन बी वस एवरी थ्री सेकेंड अप्सन सी वस एवरी नाइन सेकेंड या अप्सन डी वंस एवरी फाइव सेकेंड साथी इसको सही जवाब होता अप्सन डी अर्थ हर एक पांच सेकेंड में चाहिए हमें एकचोटी माउथ टू तो मउथ रेस्पिरेशन दिखे यदि कुछ ड्रेथिंग प्रब्लम भैर त्यस्तै ते हाम्रो नेक्स्ट क्वेसन रहेको छ रप्चर अफ लिगामेन्ट इज कल्ड अर्थात् लेगामेन्ट चाहिँ रप्चर भयो भने त्यसलाई हामी के भन्छौँ अप्सन ए स्ट्रेन अप्सन बी स्प्रेन अप्सन सी डिसलोकेसन अप्सन डी चाहिँ सबलोकेसन यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् स्प्रेन भनेको चाहिँ रप्चर अफ लिगामेन्ट हो तर रप्चर अफ टेन्डन भन्यो भने त्यस्तो अवस्थामा हामीले स्ट्रेन बनेर बुझ्नुपर्छ र यो डिसलोकेसन भनेको त यो बोन डिसलोकेट हुनु हो यो सप्लिकेसन पनि यो डिस्लोकेसनसँग सम्बन्धित हो तर यो एसप्रेन भनेको चाहिँ रप्चर अफ लिगामेन्ट हो भनेर हामीले बुझ्नुपर्छ त्यस्तै क्वेसन नम्बर एटिन हाम्रो रहेको छ विच ब्यान्डेज इज युज इन क्लाभिकल फ्याक्चर अर्थात् हाम्रो क्लाभिकल फ्याक्चर जसलाई हामी ब्युटी बोन भनेर पनि भन्छौँ त्यो फ्याक्चर भयो भने हामीले कुन ब्यान्डेज अप्लाई गर्छौँ किनभने त्यहाँ क्लाभिकल चाहिँ जोइन गर्नको लागि प्लास्टर गर्ने भएन किनभने यहाँ प्लास्टर सम्भवै हुँदैन र बोन हिल भनेको आफै हो त्यो प्लास्टर गर्नाले हिल हुँदैन त्यो चाहिँ इमोबिलाइजेसेसनको लागि मात्रै प्रयोग गर्ने हो तर यो क्लाभिकल फ्र्याक्चरको केसमा हामी त्यो पनि गर्न मिल्दैन त्यसैले हामी ब्यान्डेज एप्लाई गर्थ्यौँ र त्यो कुन ब्यान्डेज हो जुन चाहिँ क्लाभिकल फ्र्याक्चरमा युज हुन्छ अप्सन ए रहेको चाहिँ फिगर एट टाइप अप्सन बी हेड एन्ड फुट ब्यान्डेज अप्सन सी रोलर अप्सन डी ट्राइङ्गुलर यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् फिगर एट टाइप ब्यान्डेज चाहिँ क्लाभिकल फ्र्याक्चरमा युज हुन्छ भनेर बुझ्नु होला यो चाहिँ इम्पोर्टेन्ट रहेको छ र यो सोधेको क्वेसन पनि रहेछ त्यस्तै हाम्रो क्वेसन नम्बर नाइन्टिन रहेको छ इराइडेमेटिक इज नर्मली कज भाइ अर्थात् इराइडेमिक बर्न चाहिँ कस्तो केसमा हुन्छ इराइदेमा भनेको नर्मली चाहिँ स्किनको कलर रेडिस कलरमा अर्थात् रेड कलरमा चेन्ज हुने हो यो चाहिँ डिप बर्न होइन यो माथिको लेयर मात्र बर्न भएको हुन्छ यसमा चाहिँ रेड कलरमा चेन्ज हुन्छ हाम्रो स्किन र यो कुन केसमा हुन्छ त अप्सन ए फायर बर्न अप्सन बी वाटर बर्न अप्शन सी सन बन या ऑप्शन डी एसिड बन इसको सही जब होता है अप्सन सी अर्थात सर्न बन को केस में चाहिए एराइडमेटिक बर्न हो अर्थात इसमें रेडनेस में चाहिए चेंज होता हमारे स्किन सनबर्न को केस में क्यों इसमें डिप बर्न लेयर अफ स्किन डैमेज भएको हुँदैन मात्र माथि को लेयर चाहिँ स्किन चेंज भएको हुन्छ स्किन कलर तस्ते हम क्वेश्चन नंबर ट्वेंटी छ ट्वेंटी व्हिच इज द कमनेस्ट एरिया ऑफ इंटेरियर एपिटैक्सि साथी ये एरिया होने पर्ने हार मत रह एरिया कॉमन नेक्स्ट एरिया ऑफ इंटेरि एपिटैक्सि अर्थात नाक रगत बग्न हमें एपिटैक्सि भूँ रियर बने मेनली अगड़ी को पार्ट यदि नाक रगत बग्यो कुन एरिया रगत बगे बुझ् पर्चा अप्सन ए लिटल्स एरिया अप्सन बी वुड ड्रग्स एरिया अप्सन सी पोस्टेरि सुपेरियर एरिया अप्सन डी इन्टेरियर सुपेरियर पार्ट यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् मोस्ट कम्युनेट पार्ट भनेको चाहिँ लिटल्स एरिया हो र इन्टेरियर इपिस्ट्याक्सिसको पनि लिटल्स एरिया नै मोस्ट कम्युनेट इपिस्ट्याक्सिसको रहेको छ त्यसैले यसको सही जवाब अप्सन ए रहेको छ त्यस्तै हाम्रो क्वेसन नम्बर ट्वेन्टी वान रहेको छ हेमोरिज ड्याट अकर्स आफ्टर ट्वेन्टी फोर आवर्स अफ अपरेसन अर इन्जुरी इज कल अर्थात्मा कि चाहिँ कुनै पनि इन्जुरी वा अपरेसनको चौबिस घन्टा पछि यदि ब्लिडिङ हुन्छ भने त्यस्तो ब्लिडिङलाई हामी कुन टाइप अफ ब्लिडिङ भन्छौँ अप्सन ए प्राइमरी हेमोरेज अप्सन बी सेकेन्ड्री हेमोरेज अप्सन सी रियाक्सनरी हेमोरेज अप्सन डी कन्सिल्ड हेमोरेज साथीहरू यसको सही जवाब हुन्छ अप्सन बी अर्थात् सेकेन्ड्री हेमोरेज चौबिस घन्टा पछि भनेको छ साथीहरू चौबिस घन्टा पहिले भएको भए चाहिँ हामी रियाक्सनरी भन्थ्यौँ एट द टाइम अफ इन्जुरी अपरेसन छ भने हामी प्राइमरी भन्छौँ तर चौबिस घन्टा पछि नर्मली हामीले पढ्ने बेलामा सात दिन भन्छौँ तर चौबिस घन्टा पछि भयो भने त्यसलाई हामी सेकेन्ड्रीमा राख्छौँ यो कुरा ध्यानमा राख्नु होला र यो कन्सिल्ड हेमोरेज भनेको चाहिँ यो चाहिँ फ्र्याक्चरको केसमा हुने हो कन्सिल्ड भनेको चाहिँ आफै ब्लिडिङ हुने यो फ्रेक्चरको केसमा ओपन ब्लिडिङ होइन कि क्लोज ब्लिडिङलाई चाहिँ हामी कन्सिल्ड हेमोरेज भनेर भन्छौँ तर यो अपरेसन इन्जुनरी आफ्टर ट्वेन्टी फोर आवर्सको कुरा गर्नेकोले सेकेन्ड्री हेमोरेज हो भनेर हामीले बुझ्नुपर्छ ते त्यस्तै हाम्रो क्वेसन नम्बर ट्वेन्टी टू रहेको छ वाट मे बी गिभन टू द पोइजन भिक्टिम फोर बोथ क्रोसिभ एन्ड नन क्रोसिभ पोइजनिङ अर्थात् कुनै पनि पोइजनिङको केस आयो भने त्यस्तो अवस्थामा त्यो केस चाहिँ पोइजनिङ क्रोसिभको होस् या नन क्रोसिभको होस् तस्त अवस्था में हमी मिल दुबई को केस में चाहिए के कमन ट्रिटमेंट अप्सन ए एस्ट्रोइड अप्सन बी सी पारा सीटामोल सी एक्टिवेटेड चारकोल या अप्सन डी प्लेन वाटर साथी उसको सही साथ जवाब अप्सन सी अर्थात एक्टिवेटेड चारकोल चाहिए दुबई को केस में दिन मिले क्रोसिव या नन क्रोसिव दुटी पोइजनिंग केस में चाई एक्टिवेटेड चारकोल दिन मिले तस्ते हम नेक्स्ट क्वेश्चन रहेचन नंबर ट्वेंटी थ्री मेन्टेन द टाइम डैट ब्रेन विल एक्सपायर विदाउट ऑक्सीजन अर्थात कति समयसम ब्रेन ऑक्सीजन सप्लाई करेन ब्रेन डेड होना ऑप्शन ए पांच मिनट ऑप्शन सी ऑप्शन बी तीन मिनट ऑप्शन सी चार मिनट या ऑप्शन डी टू मिनट साथी इसको सही जवाब अप्सन सी अर्थात यदि चार मिनटसम ब्रेन लक्सिजन सप्लाई नंड में चाह ब्रेन डेड होना सब ब्रेन एक्सपायर होना सकता चार मिनट चाह सही जवाब इसको रहें तस्ते नेक्स्ट क्वेश्चन क्वेश्चन नंबर ट्वेंटी फोर रहें हम फर्स्ट एड मैनेजमेंट अफ स्नेक बाइट अर्थात स्नेक बाइट कोई फर्स्ट एड मैनेजमेंट चाहिए हमें के फर्स्ट एड मैनेजमेंट सब्धा प्रथम हमें अप्सन ए रिएसुरेन्स एन्ड इमोबिलाइजेसन अप्सन बी एन्टिएस्नेक भ्यानर अप्सन सी इन्सिजन या अप्सन डी सकिङ यसको सही जवाब हुन्छ अप्सन ए अर्थात् रिएसुरेन्स एन्ड इमोबिलाइजेसन किनभने त्यस्तो अवस्थामा हामीले पेसेन्ट धेरै प्यानिक भएको हुन्छ उसलाई डर लागेको हुन्छ कि म अब मर्छु कि भनेर त्यसैले त्यस्तो अवस्थामा हामीले सर्वप्रथम गर्ने काम भनेको रियासुरेन्स उसलाई सान्त्वना दिने हो कि केही हुँदैन हामी हस्पिटल लान्छौँ तिमीलाई उपचार गर्छौँ र यो निको हुन्छ भनेर हामीले सान्त्वना दिनुपर्छ र मोबिलाइज गर्छौँ किनभने मोबिलाइज इमोबिलाइज भएन भने धेरै छिटो चाहिँ यो भेनम सर्ने सम्भावना हुन्छ त्यसैले हामी मोबिलाइज गर्छौँ र यो एन्टिएसन एक भेनम दिने कुरै भएन फर्स्ट एड म्यानेजमेन्टमा इन्सिजन त्यो चिर्ने कुराहरू गर्नु भएन र यो सकिङ चाहिँ त्यो त झन् डेन्जरस हो एउटा मान्छेको पैजन झन् अर्को बडीमा जाने हो त्यसैले हामी रिएसुरेन्स र इमोबिलाइजेसन गर्नुपर्छ तस्ते हमेशन नंबर ट्वेंटी फाइव रहो विच ड्रग सजेस्ट अर्गनोफोस्फोरस पॉइजनिंग पेसेंट अर्थात ओपी पॉइजनिंग अर्थात पॉइजनिंग अर्गनोफोस्फोरस पोइजनंग भेसेंटला हम के प्रिफर कर औषधि दिश तो मेनली अप्सन ए सीप्रोफ्लोक्जास अप्सन बी जिडोबूडिन अप्सन सी एमप्लिस एम्पिशिन या अप्सन डी एट्रोपिन साथी ओपी पोइजनिंग केस में हमें दिने मोस्ट युजफुल ड्रग चाहिँ एट्रोपिन हो र एट्रोपिन दिनुलाई चाहिँ हामी एट्रोपिनाइजेसन भनेर पनि भन्छौँ त्यसैले ओपी पोइजनिङको केसमा चाहिँ हामी एट्रोपिन सजेस्ट गर्छौँ साथीहरू आजको भिडियोमा चाहिँ यहाँमा हामीले जम्मा पच्चिसवटा क्वेसन डिस्कस गऱ्यौँ र यदि गण्डकी प्रदेशको सिलेबसको कुरा गर्ने हो या बागमती प्रदेशको सिलेबसको कुरा गर्नु दुबईको सिलेबस अनुसार फर्स्ट एडबाट दुईवटा क्वेसन कम्पलसरी रहेको छ त्यसैले हामी जुन यो पच्चिसवटा क्वेसन डिस्कस गऱ्यौँ यो एकदमै भिभिआई क्वेसन रहेको छ किनभने यो पहिला पनि सोधेको क्वेसन हो र फेरि पनि सोध्न सक्छ त्यसैले पास्ट क्वेसन धेरै नै आवश्यक हुन्छ र यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ मैले सबै माथिको जे क्वेसनको एन्सरहरू मैले भनेँ त्यो सबैको कलेक्सन यहाँ मैले गरेर राखेको छु तपाईँ नोट बनाउन सक्नुहुन्छ र साथीहरू यो भिडियो मन परेमा कृपया भिडियोलाई लाइक गर्नुहोला भिडियो कस्तो लाग्यो भनेर चाहिँ लाइक पनि गर्नुहोला र साथीहरूसँग सेयर पनि गर्नुहोला चैनल यो च्यानललाई सब्सक्राइब गरेर चाहिँ बेलायकन थिच्न नबिर्सनुहोला र यो भिडियोबाट केही फिडब्याक या सजेसनहरू छ भने कृपया कमेन्ट गर्नुहोला र लास्टमा चाहिँ थ्याङ्क्स फर वाचिङ